हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ कसरी सिम्पल लोगो डिजाइन गर्ने यसको बारेमा सिक्ने छौं। र हजुरहरुले पनि यसरी बनाउन सक्नुहुन्छ। अहिलेसम्म हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र हामीले यस्तै भिडियोहरु चाहिँ कम्प्युटर सम्बन्धी भिडियोहरु लिएर आउने छौं। सबैभन्दा ओर्डर खोल्नु होला पहिले। ओर्डर खोलिसकेपछि अब यसमा चाहिँ इन्सर्टमा क्लिक गर्नु होला। इन्सर्टमा क्लिक गरिसकेपछि शेप्समा जानु होला। शेप्समा गएर यो डु नट वाला शेप्स ल्याउनु होला है त। अनि शिफ्ट दबाएर यसरी सर्भ तान्नु होला। यसरी अलि ठुलो बनाउनु होला यसरी। अब यो ठुलो भइसकेपछि अब तपाईले लाइनलाई फर्ममा क्लिक गरेर यसको आउटलाइनलाई चाहिँ अलि मोटो बनाइदिनु होला यसरी। अब कतिको राख्ने हो हैन, त्यो अनुसार चाहिँ साइज। अनि त्यसपछि यसमा गएर कलर पनि तपाईले राख्न सक्नुहुन्छ। जुन कलर गराउनु पर्ने हो, जुन कलर तपाईलाई सुटेबल हुन्छ हैन, त्यो कलर तपाईले चुज गर्न सक्नुहुन्छ। र यो भित्रको यो भागलाई चाहिँ हामीले अलि ठुलो बनाउँछौं। यो एरो पेलो चिन्ह छ, यसमा चाहिँ पहिलो चिन्हमा गएर यसरी ड्र्याग गर्नु होला, तान्नु होला यसरी। अनि माथितिर आउँछ। र इन्सर्टमा गएर वर्ड आर्टमा क्लिक गर्नु होला। यसमा चाहिँ हामी लेख्न सक्छौं। अब के लेख्नु हो हैन, हजुरको कम्पनीको नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले हाई कम्प्युटर OFFICIL अफिसियल लेखे र ओके गरिदिएको छु। अब यति गरिसकेपछि तपाईको यो वर्ड चाहिँ हामीले यताति सर्दैन। यसलाई सराउनको लागि चाहिँ फर्मेटमा क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसकेपछि टेक्स्ट वार्पिङ भन्ने होला। यसमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। यो गरिसकेपछि तपाईको अक्षर अब ठुलो सानो बनाउन यताउति सराउन सकिन्छ है त। र यसलाई चेन्ज द शेपमा गएर अनि यहाँ चाहिँ आर्क अप गर्नु होला, कर्भ गर्नु होला है यसलाई जोडाउनको लागि। र यसलाई चाहिँ बीचमा गएर यसरी माथि लगाउनु होला। र यहाँ देखि चाहिँ तपाईले यसलाई सानो बनाउनु होला यसरी। यसरी चाहिँ हामीले के गर्न सक्छौं, सानो बनाउन सक्छौं। र हाम्रो यहाँ निर यसरी मिलेको छ। र यसलाई चाहिँ अझै तल बनाउनु छ भने यसलाई ड्र्याग गर्नु होला यसरी। हाम्रो यो बनेको छ। अझै ओर्डरहरुलाई ठुलो बनाउनु छ भने अलि यसरी तान्न सक्नुहुन्छ। र क्यारेक्टर स्पेसमा गएर यसको ओर्डरहरुलाई तपाईले अलि टाढा हैन अलि नजिकै बनाउन सक्नुहुन्छ। यसमा गएर नर्मल छ भने नर्मल हुन्छ हैन। र यसपछि हामीले तलबाट लेख्नको लागि इन्सर्टमा क्लिक गर्नु होला। फेरि यसलाई चाहिँ यहाँ वर्डमा क्लिक गरेर जस्तै COMPUTR कम्प्युटर अथवा तपाईले के लेख्न चाहनुहुन्छ हैन। अब त्यसको तलतिर चाहिँ हामीले जस्तै अनलाइन CLASS क्लास लेखी अनि ओके गरिदिए। अब यसलाई पनि सेम त्यस्तै गर्नु होला। यसमा गएर टेक्स्ट वार्पिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नु होला। चेन्ज द शेपमा गएर यसलाई चाहिँ कर्भ डाउन गर्नु होला। र यति गरिसकेपछि यसलाई अलि तल ल्याउनु होला। र यो छेउबाट चाहिँ तपाईले यसलाई सानो बनाउन सक्नुहुन्छ यसरी। र बीचमा गएर के गर्ने, यसलाई माथि तान्नु होला। यो बीचमा गएर यसलाई यसरी ड्र्याग गर्नु होला। र यसमा चाहिँ अक्षरको साइज बढी आएको छ, ठुलो आएको छ भने पेलो चिन्हलाई गएर यसरी फन्ट साइज घटाइदिनु होला। अब यसमा चाहिँ अझै तपाईले यसरी ल्याउने अनि क्यारेक्टर स्पेसमा गएर लुज गर्नु होला। अलि टाढा गएर बस्छ। र तपाईले यसलाई अझै मिलाउन सक्नुहुन्छ यसरी। र यति गरिसकेपछि इन्सर्टमा गएर शेपमा गएर तपाईले स्टार ल्याउन सक्नुहुन्छ। अब यसरी स्टारमा क्लिक गर्नु होला। अनि यसमा चाहिँ अब कस्तो स्टार ल्याउने हो हैन, त्यो चाहिँ चुज गर्नु होला। र यसमा गएर तपाईले कलर पनि फिल अप गर्न सक्नुहुन्छ। यसमा गएर कलरहरु चेन्ज गर्नको पनि लागि पनि यसरी युज गर्न सकिन्छ। र आउटलाइन हटाउन छ भने आउटलाइन पनि हटाउन सकिन्छ। कन्ट्रोल डी दबाउनु होला, डुप्लिकेट हुन्छ। कन्ट्रोल डी गयो भने र यसलाई पनि हामीले यसमा छेउमा क्लिक गरेर यसरी राख्न सक्छौं। र अब यसमा चाहिँ फोटो ल्याउनको लागि तपाईले इन्सर्टमा क्लिक गर्नु होला। अनि क्यारेक्टर म्याप भन्ने छ, क्लिप आर्ट भन्ने छ। यहाँनिर क्लिप आर्टमा क्लिक गर्नु होला।
क्लिप आर्टमा क्लिक गरिसकेपछि तपाईको र क्लिप आर्टमा क्लिक गर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो के कुराहरु आउँछ र यसमा चाहिँ कम्प्युटर भनेर सर्च गर्नु होला, गो गर्नु होला। त्यसपछि यहाँनिर पिक्चर देखाउँछ, पिक्चरमा क्लिक गर्नु होला र यो पिक्चर आइसकेपछि फेरि यसलाई पनि सराउनको लागि हुँदैन, टेक्स्ट वार्पिङ छ, यहाँनिर कुकुर भेट्न जानु होला अथवा टेक्स्ट वार्पिङमा क्लिक गर्नु होला, इन फ्रन्ट अफ टेक्स्टमा जानु होला। यहाँ गइसकेपछि यसलाई चाहिँ अब छुबाट सानो बनाउनु होला, यसरी सानो, अब बीचमा राखिदिनु होला यसरी। अब हाम्रो यो पनि भइसकेको छ र अब हामी अलि तलतिर गएर यहाँनिर चाहिँ हामीले एउटा सेप्स ल्याउँछौं, यसको नाम चाहिँ हो डाउन रिबन भन्ने। यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा अर्को स्टाइल पनि ल्याउन सक्नुहुन्छ र यसमा चाहिँ यसरी तानेर अलि ठुलो बनाउनु होला। अनि यसमा गइसकेपछि अलि कलरहरु राख्नको लागि कलर फिलमा गएर यहाँनिर कलर फिलअप गर्नु होला। आउटलाइनमा चाहिँ तपाईले सेतो बनाउनको लागि आउटलाइन कलर सेतोमा क्लिक गर्नु होला र यसलाई अलि ठुलो बनाउन छ भने यसरी ठुलो बनाउन सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो डाउन अथवा बढी घटाउन बढाउन सक्नुहुन्छ। यसमा क्लिक गरेर यसरी ठुलो सानो पनि बनाउन सक्नुहुन्छ र यसमा लेख्नको लागि राइट क्लिक गरेर एड टेक्स्ट गर्नु होला। एड टेक्स्ट गर्नुभयो भने यहाँनिर चाहिँ हाम्रो केही कुराहरु लेख्नको लागि आउँछ र SUBSCRIP सब्स्क्राइब नाउ भनेर लेखेको छु। हजुरले पनि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। र यसको साइज चाहिँ अलि बढाउनको लागि यहाँ क्लिक गर्नु होला र तपाईले कुन फन्ट राख्ने हो हैन त्यो फन्ट तपाईले यतिकै चुज गर्नुपर्ने हुन्छ। इम्प्याक्ट भन्ने फन्ट राखेको छ हामीले र यसलाई चाहिँ बीचमा राख्नु होला, यसरी बीचमा। अनि त्यसपछि यसमा गएर कलर चेन्ज गर्नु होला, यहाँनिर कलर चेन्ज गर्नु होला। अब कुन बटन राख्ने कलर राख्ने हो हैन त्यो चाहिँ यहाँनिर यसरी कलर चुज गर्नु होला र यसरी हामीले चाहिँ के गर्न सक्छौं, लोगो डिजाइन बनाउन सक्छौं। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र हजुरहरुलाई मन पर्यो भने आफ्नो साथीहरु भाइ बहिनीहरुलाई पनि सिकाउनको लागि भिडियोहरु डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यो साथीहरु अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सी यू टुमारो।